एवरीवन कस्तो हुनुहुन्छ आशा गर्छु सबैजना सन्चै होला सो आज चाहिँ म जाँदैछु दुलियाजान फुपू घर टिका लगाउनु होइन म दुटिङ अन्त उता दुलियाजान बानी बस्ती भन्ने जग्गामा चाहिँ जाँदैछु फुपू घर म बोबी अनि अब चाहिँ को को छ जाँदैछ त्यो पारले भिडियो हेऱ्यो भने थाहा पाउनुहुन्छ होइन अन्त आहना चाहिँ रुँदै थियो उयो बोबी तेल भराउनु गयो होइन स्कुटीमा ऊ पनि रुँदै थियो म जाऊँ भनेर पानी पनि परिरहेछ फेरि आहनालाई छोप्नुको लागि स्कप लानु पर्यो सो हेर्दै गर्नु भिडियो आहना गिर्छ भनेर रुँदैछ बबी राहना सो हामी यहाँनिर रोकेको छौँ अहिले के भन्छ हाम्रो साथीहरू आएको छैन अब साथीहरू को अहिलेसम्म तपाईँले थाहा पाउनु भएको छैन अब भिडियो कन्टिन्यू हेरिराख्नु होला न स्किप नगरी हेर्नु होला तब हेर्नु पनि पाउँछ ऊ आउँदैछ होइन यहाँनिर बबी छ आहना यहाँ सुतेको छ पुरा हिरोनी भएर यहाँनिर रोकै हाम्रो साथीहरू यहाँ हो बहिनी ज्वाई हिजो आएको साथमा हो कि होइन अगाडि जाउँ हो हामीलाई लागेको छ दसैँ टिका लगाउँदै अब डुल्दैछौँ होइन आज जाँदैछौँ डुलिया जान भरे फेरि कता जानुपर्छ होला है अब अहिले हामी कामनी बगान पुगेको छौँ अलिक ठुलो अलिकति बिस्तारी गर्दै होला बहिनी नहोलियो टाउन यो कुर्ती यो चाहिँ आहानालाई बाँधिदिनु पर्छ वेट बेटा ए हात हामीले बज्यो घर थुप्रो बज्यो घर नाहलियाबाट निस्केर पुरा स्पिडमा आउँदैछौँ सलमाहरू चाहिँ अगाडि अगाडि जाँदै थियो होइन अन्त कहाँ पुग्यो भनेको त उनीहरू त अर्को राटो बाटो गएछ राटो पो भन्छु फेरि अर्को बाटो गएछ आहना यहाँ उठेर आहना त देखाइदो चस्मा लगाएर आहना यो गर्दै खेप हेलो गाइस भन्दै भएको खेपिका यो गरे अरे नगरे मान्छे लगाएर सो अहिले फुपू घर पुगे हामीहरू खोइ जुवाई कता छ हाई पनि गरेन म तिमीहरू एकबाट हाई घर आऊ बेटा आऊ छ छ गरिदिस् आना पानी खाँदै खाँदै अहिले बहिनीले गिराएको देखिन अझै मेरो भाउजू हुनुहुन्छ हाई गरिदिनु त भाउजू बाई फुपू लो के भयो फुपू भाउजू
बहनी यहाँ बच्ची गर्नु पर्छ ल नबिया के भएको यो वस्तु भने के न अरे अरे मेरो छोरी आइज हामी जानु निस्केको नो बट पुपु भाउजू बस मधुटिङ गाउँ है यो टिप्लिङ कि मधुटिङ भवि मधुटिङ गाउँ गाइस माइले पुपु घरबाट हामी निस्कि गयौँ अहिले हामी रावना छौँ हाम्रो कहाँको भन्दाखेरि कान्छी पुपु घरको सो भेट्दैछु तपाईँहरूलाई कान्छी पुपु घरमा यस्तो साह्रो बाटो बिग्रेछ कि हामीले नामेर हिँडेर जानु पर्दैछ यहाँको बाटो हेर्नु बानी बस्ती बाटो बिग्रियो बोकेर जाँदैछु कस्तो अप्ठ्यारो भइरहेको छ पानी बहिनी नानी भएर बहिनी मलाई गरम पानी देऊ न मैले टिका लगाइसकेँ मेरो भोइस हेर्नु यहाँनिर कस्तो भएको छ स्कुटीको हावाले गर्दाखेरि अन्त अहिले बहिनीहरूले लगाउँदैछ फुपा हुनुहुन्छ फुपाले पुरा लिम्बू भाषाले आशीर्वाद दिनुहुँदैछ है यहाँनिर जाँदा छ हाम्रो काममा जाँदा छ आमा टिका लगाएर आँखा मुस्दै निराएछ उहाँ चाहिँ हाम्रो कान्छी पुपु हुनुहुन्छ यहाँ हाम्रो बहिनीले पुरा सब्जी बनाउँदैछ है यहाँ बहिनी एउटा पुरा काम गर्दैछ बहिनी यो चाहिँ ठुलो बहिनी हो माछा फ्राई हुँदैछ है यहाँनिर यो चाहिँ हाम्रो दाजु हुनुहुन्छ यहाँ हाई भन्नु दाजु ब्लग युट्युब यो चाहिँ कान्छी बहिनी है मेरो भाइ हो बिरे हाई भन् अनि हामीहरू चाहिँ उनीहरूको गाउँमा आएको छौँ अघि ल्याउनु गएको थियो यही भाइ होइन हाम्रो ठुलो तुम्बाको छोरा हो बाजेको ठुलो बाजेको चाहिँ नाति हामी चाहिँ होइन कान्छा बाजेको नाति हामी ठुलो बाजेको नाति नि अन्त यहाँ बाउ छोरी पुरा आयो टिका लगाएर हाम्रो कान्छा फुपा हाई बन्धु फुपा एकदम सो भात खाएर अब तामु खाएको होइन अब तामु त खानै पर्छ बस ल बहिनी ल ल हुन्छ बाइ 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 बस्नु राम्रो बाबा सबैजना बस्छ ल बाबा बहिनी टाटा टाटा
पथार को बीच बड़ा हामी आइले कहाँ जाने सुन बहिनी घर लागे को हे हामी दु मासु दसाई चाहिँ हामीलाई लाए छ कि नेपाली को यो सुन चाहिँ बोकेर हिन्नु पर्छ यो सुन चाहिँ है जति स्टाइल मारे पनि झोला चाहिँ हुन्छ झोला त हैन के त्यो पचेको मासु चाहिँ हुन्छ पचेको मासु